नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल भाद्र महिनाको 28 गते बिहिबार, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको औँसी तिथि उपरान्त औँसी तिथि रहने। चन्द्रमा सिंह राशिमा, ईस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 14 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:48 र सूर्यास्त साँझ 6:09। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कुशे औँसी, भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने परम्परा। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी खेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। आजको दिन उत्तर गया गोकर्णेश्वर धाम तथा पितृ तीर्थमा विशेष घुइँचो लाग्ने। उत्तर गया विश्वभरिका सनातन दर्शनका अनुयायीहरूका लागि विशिष्ट तीर्थस्थल मानिने यस पवित्र तीर्थस्थलमा आज कुशे औँसीका दिन पितृ उद्धारका लागि दान पुण्य गर्ने, पितृ कर्म गर्ने र दर्शन गर्नेहरूको उल्लेख्य उपस्थिति रहने। आज बुवाको मुख खेल्ने दिन। आजको दिन पूजनीय बुवालाई सम्मान प्रकट गर्दै मिठा परिकार खान दिने, उपहार दिने र बुवाबाट आशीर्वाद लिने परम्परा। धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना बुवालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास। बुवा नहुनेहरूले दिवंगत बुवाको नाममा काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसर लगायत तीर्थस्थलमा तर्पण, पिण्डदान तथा सिधादान गर्ने परम्परा। दिगम्बत पितृको नाममा सिधादान, पिण्डदान गर्न गोकर्णेश्वर परिसरमा बिहानैदेखि श्रद्धालु भक्तजनको उल्लेख्य उपस्थिति रहने। मोतीराम जन्म जयन्ती। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी यो जयन्ती मनाउने। नेपाली भाषामा गजलको प्रारम्भ गर्नुभएका मोतीरामका कृतिहरू मनोवैक प्रवाह, गजेन्द्र मोक्ष, प्रहलाद भक्तिकथा लगायत आज पनि उत्तिकै महत्त्वपूर्ण मानिने। उहाँका नाटकहरू शकुन्तला, प्रियदर्शिका र पद्मावती चर्चामा रहेका। भानुभक्तका फुटकर कविताहरू र अन्य कृतिका बारेमा मोतीरामले अध्ययन उत्खनन गरी नेपाली समाजमा उजागर गर्नुभएको। र यस वर्षको शरद ऋतुमा गरिने हिमाल आरोहणका लागि 284 जनाले अनुमति दिए। मनासुरु हिमाल आरोहणका लागि सबैभन्दा आकर्षक समय शरद ऋतुलाई मानिने। यस वर्ष मनासुरु हिमाल आरोहणका लागि बाटो तयार पार्न दक्ष कामदारको टोली मनासुरुको आधार शिविर पुगेर काम सुरु। मनासुरु आरोहणका लागि बाटो बनाउन गएका दक्ष कामदारको टोलीले गत शुक्रबार छेउमा पूजा गरी काम सुरु गरेको। अब समाचार विस्तारमा। आज कुशे औँसी, भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कोष घर घरमा भित्र्याउने परम्परा छ। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कोष घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। यस अवसरमा बिहानैदेखि ब्राह्मणहरू जजमानको घरमा गएर कुश दिने र जजमानले पनि ब्राह्मणलाई टीका लगाई श्रद्धापूर्वक दक्षिणा सेवा दिई सम्मान गर्ने परम्परा रहेको छ। आजको दिन उत्तर गया गोकर्णेश्वर धाम तथा पितृ तीर्थधाममा विशेष घुइँचो लाग्ने गर्दछ। उत्तर गया विश्वभरिका सनातन दर्शनका अनुयायीहरूका लागि विशिष्ट तीर्थस्थल हो। विशेषतः पितृ उद्धारका लागि यस तीर्थस्थलको महत्त्व पौराणिक कालदेखि मानिन्छ। सनातन ग्रन्थहरूमा अनेक पटक उल्लेख गरिएको यस पवित्र स्थलमा आज कुशे औँसीका दिन पितृ उद्धारका लागि दर्शन गर्ने, दान पुण्य गर्ने, पितृ कर्म गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। आजको दिन गोकर्ण स्नान गरिनुलाई पवित्रता र पितृ स्नेहको रूपमा लिने गरिन्छ। त्यस्तै अन्य धार्मिक स्थलहरू विष्णु पादुका, रसुवा र नुवाकोट सङ्गम स्थल, बेत्रावती लगायतमा यस दिन मेला लाग्ने गर्दछ। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने परम्परा छ।
शास्त्रोक्ति विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजको दिन उखालिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यस दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। आजको दिन पर्वमा पूजाआजा लगायत कर्म गर्ने पुरोहितहरूले यजमानका घरमा कुश पुर्याउन जाने परम्परा रहेको छ। यजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितहरूलाई सम्मान गर्ने गर्दछन्। कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्ने गरिन्छ। कुश यस्तो वनस्पति हो जसलाई छुनाले मात्र पनि नकारात्मक प्रभावहरू हट्ने मान्यता छ। यसले पापलाई नाश गर्नुको साथै सकारात्मक सोचको भावना जागृत गराउनुको साथै अग्रजहरूप्रति श्रद्धा भाव जागरण गराउँदछ। कुनै पनि देवकर्म र पितृकर्म गर्दा सङ्कल्प गरिन्छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र मानिन्छ यो धारण नगरी कुनै पनि धर्म कार्य गरिँदैन। कुश बिना कुनै धार्मिक एवं पितृकर्म पुरा नै हुँदैन। यस्तो पवित्र वनस्पति कुश केवल देवकार्य र पितृकार्यमा मात्र प्रयोगमा ल्याइने हो न कि यसले पर्यावरणको लागि पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पूर्वीय दर्शनमा कुशको धार्मिक लगायत अन्य महत्त्वहरू अर्थवेद, भागवत गीता, विष्णु पुराण, गरुड पुराण आदिमा वर्णित गरिएको छ। कुशे औँसीको दिन भित्राएको कुश 1 वर्षसम्म प्रयोगमा ल्याइन्छ भने यदि कुशे औँसी सोमबारमा पर्यो भने त्यसको महत्त्व अझ बढी हुने गरेको छ। हिन्दू दर्शनमा भगवान विष्णुको प्रतीकको रूपमा लिइने कुश भगवान विष्णुलाई दिएको श्रापसँग जोडिएको पाइन्छ। शास्त्र अनुसार जालन्धरकी पत्नी वृन्दाले श्राप दिएकाले कुशलाई भगवान विष्णुको स्वरूप मानिएको हो। देवकार्य या पितृकार्य गर्दा वेदका मन्त्र या श्लोकहरू पाठ गर्दा शरीरबाट एक प्रकारको ऊर्जा निस्किरहेको हुन्छ र त्यो ऊर्जालाई संरक्षित बनाउन र सकारात्मक ऊर्जा परिचालन गर्नका लागि कुशले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। कुशको आसन र शिरमा कुश राखेर वैदिक मन्त्र, जप, तप, पाठ आदि गर्दा ऊर्जा अन्यत्र नगई आफ्नै शरीरमा निहित हुनाले आफूले गरेको कार्यबाट अझै बढी सकारात्मक ऊर्जा प्राप्त भई सद्बुद्धि र विचार आदिको विकास हुने मान्यता रहेको छ। यसले वरिपरिका एन्टी रेडियन्सबाट बचाउन मद्दत गर्दछ। सम्पूर्ण वायुमण्डलमा रहेका विकिरणहरूलाई निस्तेज गर्न सक्ने क्षमता कुशमा रहेको वैज्ञानिकहरूको भनाइ छ। विभिन्न प्रकारका विद्युतीय उपकरणहरूबाट निस्किने नकारात्मक ऊर्जालाई समाप्त पार्न र त्यसबाट बच्नका लागि वैज्ञानिक दृष्टिले पनि कुशको प्रयोग महत्त्वपूर्ण मानिन्छ। यसैगरी आयुर्वेदमा पनि कुशको निकै ठूलो महत्त्व रहेको छ। यो वनस्पतिको जरा र यसको पत्ताबाट पत्थरी, अल्सर, रक्तप्रद लगायतका अन्य रोगहरूको सँगै रोग प्रतिरोधात्मक क्षमता कुशको सेवनले बढाउँदछ। त्यस्तै कुशको आसनमा बस्दा नसाघात, पक्षघात, हृदयघात, मस्तिष्कघात जस्ता डरलाग्दा रोगको आक्रमण रोक्ने सामर्थ्य रहेको मानिन्छ। कुशे औँसीका दिन बाबुको मुख हेर्ने दिन पनि भएकाले छोराछोरीले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई, भोजन तथा उपहार दिई आदर सम्मान गरी बुबाको मुख हेर्ने गर्दछन्। टाढा भएका छोराछोरीले बाबुलाई फोन गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछन्। बुबा नहुनेहरूले भने विभिन्न पवित्र स्थानहरूमा गई दिवंगत बुबाको नाममा श्राद्ध तर्पण गरी यथाशक्य सिधा लगायत अन्य दान गर्ने परम्परा रहेको छ। विभिन्न धार्मिक स्थलमा पितृको सम्झनामा तर्पण र पिण्डदान गरिने हुनाले यस दिन राजधानीको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत पितृप्रति तर्पण, पिण्डदान र श्रद्धा गर्ने भक्तजनको उल्लेख्य भिड लाग्ने गर्दछ। पितृ तीर्थधाम एवं उत्तरगया भनेर समेत चिनिने यस स्थलमा तर्पण, पिण्डदान र श्राद्ध गरे घर, मामाघर र ससुराली तर्फका पितृ तर्दछन् भन्ने धार्मिक विश्वास छ। त्यस्तै अन्य धार्मिक स्थलहरू विष्णुपादुका, रसुवा र नुवाकोट संगमस्थल, बेत्रावती लगायतका अन्य ठाउँहरूमा पनि यस दिन मेला लाग्ने गर्दछ।
आज बुवाको मुखेल्ने दिन भाद्र कृष्ण औँसीका दिन मनाइने पुसे औँसी पर्वका दिनलाई बुवाको मुखेल्ने औँसी पनि भनिन्छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बुबालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास छ। आजको दिन बुवा हुनेहरूले पूजनीय बुवालाई सम्मान प्रकट गर्दै मिठा परिकार खान दिई उपहार दिने र आशीर्वाद लिने चलन छ। बुवालाई भेट्न नसक्नेहरूले भने टेलिफोन वा भिडियो कल गरेर सम्झने गर्दछन्। यस्तै आजको दिन बुवा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना देवोन्मत बुवाको नाममा तर्पण पिण्डदान तथा श्राद्ध गरी सिधा दिने परम्परा रहेको छ। यसरी आजको दिन श्रद्धापूर्वक गरिएको तर्पण श्राद्धदान पिण्डदानले दिवंगत पितृले पाउने धार्मिक मान्यता रहेको छ। आजको दिनले छोराछोरीलाई माता पिता प्रतिको जिम्मेवारी र उहाँहरूको सन्तानप्रतिको लगाव र प्रेम झन् प्रगाढ बनाउँदछ। यस अवसरमा दिवंगत बुबाको नाममा काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसर तर्पण पिण्डदान तथा सिधादान गर्नेहरूको बिहानैदेखि भिड लाग्दछ। यसै गरी अन्य पवित्र स्थल कसुवाको बेताउती, तनहुँको देवघाट, विष्णुपादिका तथा सुनसरीको गराहा क्षेत्र लगायतका पवित्र तीर्थस्थल पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध तर्पण सिधादान गरी आध्यात्मिक चिन्तनबाट समेत पितृको सम्झना गर्ने गरिन्छ। मोतीराम जन्म जयन्ती आज नेपाली साहित्यमा समालोचनाको प्रारम्भ गर्ने मोतीरामले साहित्यिक अग्रता मात्र नभई राष्ट्रियता र नेपालीपनमा गर्व गर्नुहुन्थ्यो। नेपाली साहित्यिक कौशलताको विकासका लागि उहाँले आफ्नो जीवनको अत्यन्त कम समयमा गरेको प्रयास अतुलनीय मानिन्छ। कुमाउगढका पण्डित दयाराम भट्ट र रिपु मर्दिनी देवीको कोखबाट 1923 साल भाद्र 25 गते पुसे औँसीका दिन काठमाडौँको भोसीको टोलमा उहाँको जन्म भएको थियो। मोतीराम 6 वर्षकी कलिलो उमेरमा सपरिवार भारतको बनारसतर्फ लागू भएको थियो। प्रवास बसाइको सिलसिलामा मोतीरामले उर्दू साहित्यको पनि गहन अध्ययन गरेको पाइन्छ, जसको फलस्वरूप केही उर्दू भाषाका नाटक समेत उहाँले लेख्नु भएको छ। भानुभक्तका फुटकर कविताहरू र अन्य कृतिका बारेमा मोतीरामले अध्ययन उत्खनन गरी नेपाली समाजमा उजागर गर्नुभएको थियो। नेपाली भाषाको पहिलो मासिक पत्रिका गोर्खा भारत जीवनुलाई बनारसमै रहेर व्यवस्थापन तथा प्रकाशनको श्रेय मोतीराम भट्टराई पर्दछ। नेपाली साहित्यिक भेटका अद्वितीय तथा आफ्नो नाम जस्तै अत्यन्त चम्किला मोतीरामका कृतिहरू मनोवेग, प्रवाह, गजेन्द्र मोक्ष, प्रहलाद, भक्तिकथा लगायतका आज पनि उपयोगी र महत्त्वपूर्ण छन्। उहाँका नाटकहरू शकुन्तला र पद्मावती चर्चामा रहेका थिए। नेपाली भाषामा गजलको प्रारम्भ मोतीरामले गर्नु भएको मानिन्छ। हिमाल आरोहणका लागि 284 जनाले अनुमति लिएका छन्। मनासुलु हिमाल आरोहणका लागि सबैभन्दा आकर्षक समय शरद ऋतुलाई मानिन्छ। यस वर्ष मनासुलु हिमाल आरोहणका लागि बाटो तयार पार्न दक्ष कामदारको टोली मनासुलुको आधार शिविर पुगेर काम सुरु गरिसकेको बताइन्छ। मनासुलु आरोहणका लागि बाटो बनाउन गएको दक्ष कामदारको टोलीले गत शुक्रबार छेमा पूजा गरेर काम सुरु गरिएको बताइएको छ। मौसम अनुकूल रहे 1 महिनामै मनासुलुको चुचुरोसम्म बाटो बनाउने काम सकिने बताइएको छ। पर्यटन विभागका अनुसार हिमाल आरोहणका लागि सबैभन्दा धेरै चीनबाट 87 जनाले अनुमति लिएका छन् भने त्यस्तै अमेरिकाबाट 30 जनाले, रुसबाट 26 जनाले, जापान र फ्रान्सबाट 15 जनाले, स्विजरल्यान्ड र क्यानाडाबाट 12 जनाले, बेलायत र इरानबाट 10 जनाले आरोहणको अनुमति लिएका छन्। यस्तै शुक्रबारसम्म रक्षा उडाई हिमाल आरोहणका लागि 4 जना, कुठा हिउँचोली आरोहण गर्न 5 जना र कुम्भकर्ण आरोहणका लागि 5 जना, हिमलुङ आरोहणका लागि 2 जना र निम्लुङ आरोहणका लागि 2 जनाले अनुमति लिएका छन्। 6वटा हिमालमा आरोहण अनुमति दिए बापत 3,46,06,930 रुपियाँ हिमाली दस्तुर सङ्कलन भएको विभागले जनाएको छ। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पुसे औँसी भाद्र कृष्ण औँसीका दिन मनाइने पुसे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने परम्परा। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी फेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। आजको दिन उत्तर गया गोकर्णेश्वर धाम तथा पितृ तीर्थमा
विशेष घुइँचो लाग्ने। उत्तर गया विश्वभरिका सनातन दर्शनका अनुयायीहरूका लागि विशिष्ट तीर्थस्थल मानिने यस पवित्र तीर्थस्थलमा आज कुशे औँसीका दिन पितृ उद्धारका लागि दान पुण्य गर्ने, पितृ कर्म गर्ने र दर्शन गर्नेहरूको उल्लेख्य उपस्थिति रहने। आज बुवाको मुख खेल्ने दिन। आजको दिन पूजनीय बुवालाई सम्मान प्रकट गर्दै मिठा परिकार खान दिने, उपहार दिने र बुवाबाट आशीर्वाद लिने परम्परा। धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना बुवालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास। बुवा नहुनेहरूले दिवंगत बुवाको नाममा काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसर लगायत तीर्थस्थलमा तर्पण पिण्डदान तथा सिधादान गर्ने परम्परा। दिगम्बत पितृको नाममा सिधादान पिण्डदान गर्न गोकर्णेश्वर परिसरमा बिहानैदेखि श्रद्धालु भक्तजनको उल्लेख्य उपस्थिति रहने। मोतीराम जन्म जयन्ती। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी यो जयन्ती मनाउने। नेपाली भाषामा गजलको प्रारम्भ गर्नुभएका मोतीरामका कृतिहरू मनोवैद प्रवाह, गजेन्द्र मोक्ष, प्रहलाद भक्तिकथा लगायत आज पनि उत्तिकै महत्त्वपूर्ण मानिने। उहाँका नाटकहरू शकुन्तला, प्रियदर्शिका र पद्मावती चर्चामा रहेका। भानुभक्तका फुटकर कविताहरू र अन्य कृतिका बारेमा मोतीरामले अध्ययन उत्खनन गरी नेपाली समाजमा उजागर गर्नुभएको। र यस वर्षको शरद ऋतुमा गरिने हिमाल आरोहणका लागि 284 जनाले अनुमति दिए। मनासुरु हिमाल आरोहणका लागि सबैभन्दा आकर्षक समय शरद ऋतुलाई मानिने। यस वर्ष मनासुरु हिमाल आरोहणका लागि बाटो तयार पार्न दक्ष कामदारको टोली मनासुरुको आधार शिविर पुगेर काम सुरु। मनासुरु आरोहणका लागि बाटो बनाउन गएका दक्ष कामदारको टोलीले गत शुक्रबार छेउमा पूजा गरी काम सुरु गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाव भक्तिदर्शन टेलिभिजन ESP हेर्दै रहनुहोला। नमस्कार।